imagekhabar.com. बागलुङको निस्सीखोला गाउँपालिका र प्युठानको गौमुखी गाउँपालिकाको सीमानामा रहेको नाङ्गे क्षेत्र प्राकृतिक सौन्दर्यले मनमोहक छ। स्थानीयको गुठी चरणको रूपमा रहेको यस क्षेत्रमा विभिन्न प्रजातिका ग्रास, जडीबुटी, वन्यजन्तु समेत पाइन्छन्। नेपाल सरकारले सन् 2020 पर्यटकीय वर्षको रूपमा घोषणा गरेसँगै बागलुङको निस्सीखोला गाउँपालिका र प्युठानको गौमुखी गाउँपालिकाले सरकारको नीति कार्यक्रमलाई सफल बनाउन सक्रिय भएका छन्। स्थानीय स्टार युवा क्लब, सो क्षेत्रको प्रचार प्रसार, सड़क सुविधा, पैदल मार्ग, सत्तल निर्माणका साथै होमस्टे निर्माणमा जुटेका छन्। यस क्षेत्रको विकासको लागि गृह योजना बनाई पूर्वाधार निर्माणमा जुट्ने तयारी रहेको निस्सीखोला गाउँपालिकाका अध्यक्ष तारानाथ पौडेलको भनाइ छ। हामीले पैदल मार्ग निर्माण गर्ने भनेर प्रदेश सरकारलाई सिफारिस पनि गरेको हो, तर अहिले हेर्दै गर्दाखेरि अब यसलाई हामी प्युठानसित, हाम्रो गौमुखीसित मोटर बाटोले पनि जोड्ने र त्यसपछि अरू पर्यटकीय रूपमा कुन कुन विधाबाट हामी जोड्न सक्छौँ, अथवा केबल कार, अथवा पैदल मार्ग, अथवा हामीहरू अरू प्रक्रियाहरूबाट पनि हामी जोड्न सक्ने सम्भावनाहरू भएका ठाउँहरू हेरेर त्यसरी चाहिँ अगाडि बढ्ने कुराहरूमा लागिरहेका छौँ। त्यस्तै उता गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु कुमार गिरी दुवै गाउँपालिका मिलेर यसको विकासको लागि वृहत योजना बनाएर अगाडि बढ्ने धारणा राख्नुहुन्छ। चार नम्बर प्रदेश र पाँच नम्बर प्रदेश मिलेर नै अलिक ठुलो कार्यक्रमको आयोजना हामीले चाहिँ यदि अगाडि बढाउन सक्यौँ भने यो साँच्चै धेरै बहुमूल्य जडीबुटीहरू हुने ठाउँ, यहाँ हिउँदको टाइममा सधैँ हिउँ पर्ने ठाउँ र पर्यटकहरू यहाँ सधैँ आउन सक्ने खालको चाहिँ ठाउँ र यहाँबाट धेरै ठाउँ देख्न सक्ने एउटा पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँ भएको हुनाले अब नाङ्गीको लागि पनि हामीले एउटा वृहत योजना बनाएर हामी अगाडि बढ्नुपर्छ। समुद्री सतहदेखि झन्डै 3000 मिटरको उचाइमा रहेको यस क्षेत्रबाट कैयौं हिम श्रृङ्खला, बागलुङ, प्युठान, गुल्मीका अधिकांश रमणीय क्षेत्रको समेत अवलोकन गर्न सकिन्छ। पर्यटकीय विकासको यथेष्ट सम्भावना बोकेका यस्ता क्षेत्रको पूर्वाधार विकास तथा प्रचार प्रसारमा जुटेर त्यसबाट लाभ लिन सकिन्छ। इमेज समाचारको लागि डम्बर बुढामगर, बागलुङ। For more news and updates, subscribe, like and follow